नमस्कार सरकार संवादमा यहाँलाई स्वागत छ म श्री कृष्ण नेउपाने अहिलेको जीवन अहिलेको दुनियामा हरेक मानिसहरू भागदौडमा व्यस्त छन् हरेक मानिसहरू तनाव र चिन्ताले पिरुलिएको देखिन्छ र पछिल्लो समय त डाक्टरहरूको रिपोर्टलाई हेर्ने हो भने धेरै मानिसहरू डिप्रेसन फ्रस्ट्रेसनको विरामबाट ग्रसित भएको देखिन्छ र समाज यसरी मानसिक रोगबाट ग्रसित भइरहँदाखेरि सिङ्गो समाज नै अस्वस्थ देखिन्छ र मन र शरीर अनि दिमागलाई तादम्यता मिलाउने त्यस्तो वस्तु पनि छ त्यस्तो अभ्यास पनि छ तर मानिसले त्यो अभ्यास गर्ने चाहिँ भेटाइराखेका छैन अथवा त्यो अभ्याससम्म पुगिराखेका छैनन् त्यसले गर्दाखेरि पनि नेपाली समाज पछिल्लो समय चिन्ताग्रस्त देखिन्छ यी सबै कुराहरूलाई व्यवस्थापन गर्ने के होला त भन्ने मानिसहरूलाई जिज्ञासा पनि आउन सक्छ पक्कै पनि छ हाम्रा सदियौँदेखिका अथवा वर्षौँदेखिका महिनौँदेखिका तनावहरू थुप्रिँदा थुप्रिँदा ती तनावहरू बोकेर हिँडिरहेको मानिसलाई ती तनाव टक्क काँडा निकाले चाहिँ निकालेर एउटा स्वस्थ दिमाग स्वस्थ मन र स्वस्थ शरीरलाई एकै ठाउँमा ल्याउन सक्ने एउटा विधि छ त्यो हो ध्यान ध्यानमा पनि आज हामी भावातीत ध्यान के हो र यसले मानिसको मन दिमाग र शरीरलाई कसरी सन्तुलन बनाएर एउटा स्वस्थ्य शरीर अथवा स्वस्थ्य मानिसको जीवनयापन गर्न सघाउँछ त भन्ने विषयमा संवाद गर्दैछौँ यसका लागि आज मसँग हुनुहुन्छ नेपाल महर्षि वैदिक फाउन्डेसनका ध्यान प्रशिक्षक माधव प्रसाद अरियाल नमस्कार नमस्कार आराम सर आराम सर अब हजुर त आराम नहुने कुरै भएन नि अब झन्डै 2.5 दशकदेखि मानिसहरूलाई ध्यान सिकाउँदै आउनु भएको छ अब तपाईँको अनुहार तपाईँको यो हेर्दाखेरि पनि त्यो एक किसिमको म ग्लो एउटा साइन देखिराखेको छु क्या अब हामी अरू सामान्य आम मान्छेहरू अहिले यो हरेक कुराको तनाव चिन्ताबाट चाहिँ ग्रसित भइरहँदाखेरि तपाईँको यो मुहारमा जो मुस्कान आइरहेको छ त्यसले पनि सङ्केत गर्छ कि ध्यान गर्ने मानिसहरू कति चाहिँ उज्याला कति चाहिँ हँसिला हुन्छन् भन्ने कुरामा अब विषयवस्तुमा प्रवेश गरेँ मैले वास्तवमा ध्यान भन्छौँ हामी कहिले यसो 5 मिनटहरू पनि भगवान्को ध्यान गर्नुपर्छ भन्छन् कसैले के ध्यान गर्नुपर्छ भन्छन् यो भावातीत ध्यान जो भावातीत शब्द छ भावातीत ध्यान चाहिँ के हो त्यहाँबाट हामी विषयवस्तुमा प्रवेश गरौँ भावातीत ध्यान विभिन्न किसिमका ध्यानहरूमध्ये एउटा ध्यान नै हो अब यसको शब्दबाट यसका पदावलीहरूबाट पनि हामीले अनुमान गर्न सक्छौँ भाव भनेको विचारलाई जनाउँछ विचार भनेको हाम्रो मनभित्र दौडिने प्रक्रियाहरू मनका स्पन्दनहरू यसमा विभिन्न किसिमका क्रियाकलापहरू पर्दछन् जस्तै सोच विचार भयो स्मरण भयो हामीले मानस पटलमा जुन तस्विरहरू दौडाउँछौँ तुलना गर्छौँ जजमेन्ट गर्छौँ डिसिजन गर्छौँ मेरो तेरो भनेर छुट्याउँछौँ यो विभिन्न जति पनि हामी मनभित्र गरिने क्रियाकलापहरू हुन्छन् यसलाई भाव भनिन्छ थिङ्किङ सेन्सिङ पर्सिभिङ डिस्क्रिमिनेटिङ जजिङ कम्पेयरिङ अङ्ग्रेजीमा त यी सबै मानसिक क्रियाकलापहरू भए यसलाई भाव भनेर चिनिन्छ यसको असर हुन्छ हाम्रो स्नायु प्रणालीमा अब भावातीत भन्ने जुन छ अतीत भाव र अतीतबाट भावातीत भनेको यो अब अतीत भनेको यहाँले अनुमान गर्न सक्नुहुन्छ अतीत भनेको बितेका कुरा पर हुने या भावलाई छोडेर भावरहित हुने भावबाट ट्रान्सेन्ड हुने अङ्ग्रेजीमा यसलाई ट्रान्सेन्डेन्टल भनिन्छ ट्रान्सेन्ड भनेको टु गो बियोन्ड समथिङ सो वाट वी गो बियोन्ड समथिङ इज थट्स हाम्रो जुन विचारहरू जुन हुन्छन् यसैले हाम्रो मनमा चिन्ता उत्पन्न गर्छ त त्यो चिन्ता धेरै हुँदै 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 गयो भने त्यसले थिच्छ हाम्रो स्नायु प्रणालीलाई र हाम्रो स्नायु प्रणाली थिच्ने एउटा रूप भयो थिच्ने च्याप्टिने बाङ्गिने भत्किने गाँठागुटी पर्ने आउट अफ ट्र्याक हुने रक्त सञ्चारमा बाधा हुने अक्सिजन प्रभाव हुन नसक्ने त्यस्तै न्युट्रिसन प्रभाव हुन नसक्ने कुहिने सर्ने यी विभिन्न विकृतिहरू जति हुन्छन् त्यो चाहिँ त्यसलाई स्ट्रेस भनिन्छ या तनाव भनिन्छ तानिएको अवस्थालाई नै तनाव नाम भयो तान्नु क्रिया भयो त यो चाहिँ सृजना हुन्छ त्यसैले भावातीत हुँदाखेरि मनबाट विचारहरूको स्तरबाट
हामी विचार रहित हुँदाखेरि मनमा जब शान्ति हुन्छ आनन्द हुन्छ या विचार रहित हुन्छ कुरा खेल्न कम हुन्छ सजिलो भाषामा त्यसको असर शरीरमा जान्छ त शरीर शान्त हुन बाध्य हुन्छ र शान्त शरीरलाई नै स्वाभाविक शरीर या स्वस्थ शरीर स्वस्थ स्नायु प्रणाली जुन स्वास्थ्यको आधारशिला खडा हुन्छ त्यसलाई मेडिकल फिल्डमा यसलाई नर्मल फंक्शनिङ भनिन्छ नेचुरल फंक्शनिङ स्वाभाविकता त्यो स्वास्थ्यको उच्चतम बिन्दु हुन्छ स्वास्थ्यको दृष्टिकोणबाट तर त्यो सुरु कहाँबाट हुन्छ त भन्दाखेरि भाव अतीत हुने प्रक्रियाबाट सुरु हुन्छ त यसलाई महर्षि जो यसका फाउन्डर हुनुहुन्छ उहाँकै परिभाषा दिनु महर्षि महेश योगी उहाँ एक विद्वानका विद्वान हुनुहुन्थ्यो उहाँले यसलाई परिभाषित गर्नुभयो भावातीत ध्यान एउटा सरल स्वाभाविक सहज प्रयासहीन एउटा मानसिक विधि हो यो मानसिक यज्ञ हो जहाँ विचारलाई हामी तिलाञ्जली दिन्छौँ जुन विधिलाई हामी साँझ बिहान धेरै समय होइन मात्रै 15-20 मिनट साँझ बिहान सजिलोसँग जहाँ सबभन्दा बढी आराम लाग्छ यहाँलाई त्यहाँ बसेर आचिम्म गरेर यसलाई चाहिँ गर्न सिकाइन्छ महर्षिका प्रमाणित प्रशिक्षकहरू हुन्छन् सर्टिफाइड टिचरहरू जस्तो यहाँ जस्तो हो अनि उहाँहरूले चाहिँ यसलाई चाहिँ सिकाउनुहुन्छ त्यो ट्रेनिङ हुन्छ ध्यान प्रशिक्षकहरूको ट्रेनिङ कति लामो हुन्छ त्यो ट्रेनिङ अब बेसिक ट्रेनिङ कम्तीमा 5-6 महिनाको हुन्छ हामीले करिब करिब 1 वर्षको ट्रेनिङ लिएका थियौँ अब समयअनुसार त्यो परिमार्जन हुने कुरा म एउटा आम मान्छेले यो अब मेरो घरमा अनुकूलता जस्तो यहाँले भने जस्तै 15-20 मिनट बिहान र बेलुका गरेर दुईपटक मैले ध्यान गर्ने चाहेँ अब तपाईँबाट प्रशिक्षित हुनको लागि चाहिँ मैले कति दिन ट्रेनिङ लिनु पऱ्यो प्रशिक्षण लिनु पऱ्यो भावातीत ध्यान एउटा यस्तो ध्यान हो जसलाई संसारभरि एउटै प्याटर्नमा सिकाइन्छ एउटै संरचना हुन्छ त्यसको चाहिँ 4 दिन हुन्छ जस्तो सुरुको दिन तपाईँ मसँग ध्यान सिक्न आउनु भनेर त तत्कालै त कोही त आउनुहुन्न उहाँलाई त बुझाउनु पऱ्यो नि त यसले कसरी तपाईँलाई मानसिक रूपमा शारीरिक रूपमा व्यवहारिक रूपमा अब मुलुकको हिसाबले वैश्विक हिसाबले कसरी प्रभाव पर्छ तपाईँ कसरी विकसित हुनुहुन्छ तपाईँको सोच विचार कसरी हायर लेभलमा जान्छ चेतनशील व्यक्ति कसरी बन्छ साँच्चै नै स्वास्थ्यको आधार के हो या तपाईँलाई कुनै रोगहरू लाग्छ भने पनि यसको साइन्स के हो ठिक पार्ने त्यो कुरा हामीले बुझाउनु पऱ्यो नि त त्यसको लागि हामी एक दिन चाहिँ इन्ट्रोडक्सन हुन्छ फ्री इन्ट्रोडक्टरी सेमिनार भनिन्छ निशुल्क सेमिनार हुन्छ त्यसपछि उहाँलाई अब कतिको चित्त बुझ्छ कि बुझ्दैन त्यो त हामीले भन्न त सक्दैन हामीले यसको साइन्स साइन्समा पनि अत्याधुनिक विज्ञान क्वान्टम फिजिक्स क्वान्टम मेकानिक्स थर्मोडाइनामिक्स आधुनिक मनोविज्ञान शरीर विज्ञान वेद विज्ञान मेडिकल साइन्स हरेकलाई अगाडि राखेर यदि यसरी हामीले तनाव हुन्छ तनाव यो कारणले हुन्छ अनि यो टेक्नोलोजीले यसरी यसलाई न्यूनीकरण गर्छ र तपाईँको शरीर चाहिँ यो स्वाभाविक अवस्थामा यसरी फर्कन्छ विश्रामको कारणले ध्यानहरू भनेको त विश्रामको कुरा आओस् विश्रामका प्रविधिहरू हुन् यिनीहरू त्यसैले अब हामीलाई के चाहिन्छ सबभन्दा उच्चस्तरीय विश्राम कुन चाहिँले दिन्छ त यो हिसाबले महर्षिले चाहिँ संसारभरि 5 दिन भनेर डिजाइन गर्नुभयो कोर्स इन्ट्रोडक्टरी सेमिनार या परिचयात्मक प्रवचन हुन्छ सुरुको दिनमा अनि त्यसपछि अब संस्थाको नियमअनुसार लाग्ने डोनेसन अलिअलि लाग्छ त्यस्तो नलाग्दो नभए पनि अनि त्यसपछि 4 दिनसम्म 1-1 घन्टा प्रशिक्षकको प्रत्यक्ष निगरानीमा तपाईँले अभ्यास गर्नुपर्ने हुन्छ र त्यो अभ्यासमा के सिकाइन्छ भन्ने जिज्ञासा पनि हुन्छ जनमानसमा त्यसमा के हुन्छ भन्दाखेरि अब हाम्रो ध्यान योग प्राणायामहरू सबै पूर्वीय वैदिक प्रविधिहरू हुन् वैदिक सभ्यता या वैदिक साहित्य वैदिक वाङ्मयमा हामी हुर्केकालाई गुरुको बडो ठुलो सम्मान हामी गर्नुपर्छ भन्ने एउटा मान्यता हामी हुन्छ त्यो संस्कार छ हाम्रो हामीले गुरुलाई सम्मान देखाएर तपाईँलाई हामीले ध्यान सिकाउँछौँ र ध्यान गुरुलाई सम्मान देखाएर ध्यान सिकाउँछौँ भन्नुको अर्थ के हो भन्दाखेरि तपाईँलाई हामी महर्षिको निर्देशनमा तपाईँको अब कसरी ध्यान गर्ने भन्ने कुनै एउटा साधन चाहिन्छ वैज्ञानिक अनुसन्धानले के गर देखाउँछ भन्नुहुन्छ भने तपाईँ यतिकै ध्यान गर्नु भनेर के गर्नु त तपाईँ यही त गर्नु पऱ्यो नि त क्रिया त हुनु पऱ्यो हो त्यसको लागि चाहिँ जुन महर्षिले इन्स्ट्रक्ट गर्नुभएको छ हामीलाई ट्रेन गर्नुभएको छ त्यो अनुसार हामीले मेन्टल एक्टिभिटीलाई इन्गेज गर्न सिकाउँछौँ र त्यो इन्गेज गर्नको लागि पनि हामी एउटा शब्द प्रयोग गर्छौँ त्यसलाई आध्यात्मिक हाम्रो भाषामा
mantra pani bhanna sakuncha shabda dhwani je bhanna bakya haina shabda matrai ha je bhanne pani bakya ma sauna shabda shabda huncha single word ha single word huncha ani tyo chai hamilai train garieko huncha ki tapai lai kun chai sound thik huncha jasari doctor kaha tapai janu bho uccha raktachap bhayo tapai kina raktachap bhayo kasto khan pin cha kasto jivan shaili cha guhamala pani cha ki to history herera ha tapai kaam ko prakriti kasto cha nun tel badi khanuncha ki उहाँहरुले छुट्याउनुहुन्छ तपाईलाई दवाई यतिकै त दवाई त दिनुहुन्न नि सबैले तपाईलाई जात बुझ डायग्नोसिस त गर्न पर्यो फिट हुन पर्यो दवाई काम गर्न पर्यो भोलि ठीक हुन पर्यो ठीक त्यही प्रकारले हाम्रो एउटा ट्रेनिङ हुन्छ जसरी डाक्टरीको ट्रेनिङ हुन्छ हामीहरुको ट्रेनिङ हुन्छ जहाँ कस्तो व्यक्तिलाई कस्तो साउन्ड ठीक हुन्छ र अथवा कस्तो विचार ठीक हुन्छ जसलाई उपयोग गरेर हामी विचारातीत हुन सक्छौ भावातीत हुन सक्छौ त्यो टेक्निक र विधि यसरी बोलेर त्यति हुँदैन के हुन्छ भने तपाई सिस्टमेटिक स्ट्यान्डर्डाइज्ड फर्म हुन्छ हाम्रो त्यो भर्नु पर्छ तपाईको सबै हिस्ट्री हामी हेर्छौ तपाईसँग आवश्यक परे कुरा पनि गर्छौ हाम्रो पर्सनल इन्टरभ्यु हुन्छ तपाईसँग इन्टरभ्यु भनेर फेल पास होइन कि मतलब तपाईलाई शब्द सेलेक्सन गर्न पर्यो किनभने साउन्डको ठुलो मलाई दिइने मन्त्रका बारेमा चाहिँ ढालु हुन्छ अनि त्यो तपाईलाई दिएपछि तपाईलाई डाइरेक्ट हामी प्रत्यक्ष चाहिँ अनुभव गर्न सिकाउँछौ अनि अनुभव गर्नुहुन्छ 15 20 मिनेट मैले भने अनि तपाई बोलेर मात्र हुँदैन बोलेर छुट्छन् धेरै कुराहरु तपाई लेखेर देखाउनु पर्छ हाम्रो इन्टरनेशनलली डिजाइन्ड क्वेशनियरहरु हुन्छ त्यहाँ त्यहाँ तपाईले सिस्टमेटिकली आफूलाई जे भएको छ जस्तो अनुभव गर्नु हो मेन्टली फिजिकली तपाई लेखेर देखाउनुहुन्छ अनि त्यसलाई कसरी करेक्सन गर्ने या कुन चाहिँ ठीक छ कुन चाहिँ ठीक छैन त्यो चाहिँ हामी तपाईलाई फेरि गाइड दिन्छौ यो दोस्रो दिन हुन्छ म अलि लम्बा चौडा भने माफ गर्नु होला अनि तेस्रो दिन हुन्छ तेस्रो दिनमा हामी तपाईलाई के सिकाउँछौ भने कसरी ध्यान गरे भने हामी ध्यानको सही बाटोमा छौ त यसका धेरै बुँदाहरू हुन्छन् त्यो हामी तपाईलाई क्लेरिफाई गर्छौ त्यसपछि तेस्रो दिनको अर्को सेसन हुन्छ फेरि त्यसमा कसरी ध्यान गर्ने कसरी नगर्ने यो कुरा हामी क्लेरिफाई गरेर यहाँलाई घर पठाउँछौ अनि घरमा ध्यान गर्नुहुन्छ यहाँले साँझ बिहान आउनु भएको छ भने साँझ साँझ आउनु भएको छ भने भोलिपल्ट बिहान गर्नुहुन्छ यहाँले होमवर्क जस्तो भनौँ न अनि त्यो गरेपछि घरको अनुभव त महत्त्वपूर्ण हुन्छ किनभने हामीसँग त तिन चार दिनपछि तपाईँ बिदा भएर जानुहुन्छ तपाईँ त घरमा कन्फिडेन्ट हुनु पऱ्यो नि ध्यान गर्नु अनि त्यसपछि घरको अनुभव फेरि भर्ने चाहिँ फर्म हुन्छ हामीहरूसँग कस्तो फिल भयो हो अर्को दिन अनि त्यो दिन हामीले चाहिँ स्ट्रेस भनेको के हो स्ट्रेस रिलिजको मेकानिजम हामी तपाईँलाई देखाउँछौँ पावर पोइन्टमा फिगरमा स्ट्रेस कहाँबाट आउँछ चिन्ता तनावबाट आउँछ चिन्ता तनाव कहाँबाट आउँछ विचार भनेको के हो विचारको मात्रा कस्तो के हो कति कति हुनुपर्छ या कसरी हाम्रो सिस्टम लोडमा जान्छ लोड पर्न जान्छ बिग्रन्छ त यो सबै मेकानिजम हामी देखाउँछौँ नर्भस सिस्टमको होल संरचना हामी देखाउँछौँ तपाईँलाई त्यति बेला पनि अनि त्यो बताएर हामी ध्यानमा बसाल्छौँ यहाँलाई फेरि अर्का क्वेसनहरू हुन्छन् त्यो भर्नुहुन्छ यहाँलाई यति बेलासम्म लगभग तपाईँ कन्फिडेन्ट भइसक्नुहुन्छ ध्यान गर्नलाई अनि अर्को दिन तपाईँ फेरि आउनुहुन्छ घरको गर्नुहुन्छ फेरि आउनुहुन्छ केन्द्रमा अनि तपाईँ फेरि फर्म भर्नुहुन्छ अनि त्यसपछि त्यो दिन चाहिँ हामीले के सिकाउँछौँ यहाँलाई भने जीवनको लक्ष्य खालि विश्राम गर्ने मात्र होइन जीवनको लक्ष्य त ज्ञानको विकास गर्ने हो जागरुकता हो चेतनशील बन्ने हो तपाईँ सफल हुने हो कि के अरे सफल हुनको लागि तपाईँले कसरी सोच्नु आवश्यक छ तपाईँले कसरी प्लानिङ गर्ने कसरी डिसिजन मेकिङ गर्ने कसरी लाइफको भिजन मिसन गोल निर्माण गर्ने र त्यसलाई बिना प्रयासै कसरी हासिल गर्न सकिन्छ प्रकृतिको अनन्त अखण्ड सत्तालाई कसरी हार्नेस गर्न सक्छौँ हामी र एफर्टलेस फङ्सनिङ हुन जान्छ अवश्य किनभने जीवनको वास्तविक एचिभमेन्ट भनेको के हो भनेर हामीले हेर्ने भने यो त शान्ति र आनन्द हो अधिकांश मान्छेलाई यतातिर ध्यान गएको हुँदैन हो अन्तिममा त्यही हो जतिसुकै तपाईँ मिलियन्स बिलियन्स डलर्स कमाए पनि तपाईँको अन्तमा ह्याप्पिनेस छैन भने म लङ्का सुन्छ मेरो कान बुझै एकजना विद्वानले भनेका थिए अ म्यान विथ बिलियन्स अफ डलर इन द ब्याङ्क बट विथ अनह्याप्पी माइन्ड इज लाइक अ बेगर भिखारी बराबर हुन्छ त्यसको कुनै अर्थै हुँदैन अर्थ नै हामीले विभिन्न स्टोरीहरू देख्छौँ जस्तो सेलिब्रेटीहरू डिप्रेसनमा गयो अहिले चाहिँ डिप्रेसनको कारणले उनी चाहिँ औषधि उपचारमा छन् भन्ने सुन्छ अब त्यो सेलिब्रेटी मिलेनियर बिलेनियर सेलिब्रेटीहरू डिप्रेसनमा जानुको कारण पनि त यही त हो नि होइन अवश्य अवश्य टेन्सन स्ट्रेस ओके अब एउटा महत्त्वपूर्ण कुरा अघि हाले गर्नुभयो विचार यो ध्यानले चाहिँ विचार शून्य बनाउँछ मानिसलाई भनौँ
अब मैले कल्पना गर्दाखेरि मान्छे कसरी विचार शून्य हुन सक्छ होला जस्तो अहिले तपाईसँग म संवाद गरिरहँदाखेरि पनि म ममा धेरै कुराहरू खिल्दिएका हुन्छन् मेरो मनमा मेरो दिमागमा मान्छे कल्पना पनि गर्छ मान्छे पुराना कुराहरू सम्झेर दुखी पनि हुन्छ अब नयाँ प्लानको लागि यसो गर्थे भने त्यो हरेक कुराहरू खिल्दिएका हुन्छन् त्यस्तो शून्यतामा पुग्छ मान्छे यो ध्यानबाट शून्यतामा पुग्नु त हाम्रो स्वभाव हो कसरी यो भन्नु होला तपाईँ कुनै पनि विचारहरू सोच्नुहोस् त तपाईँ किन सोच्नुहुन्छ त्यसको त कुनै कारण त हुन्छ नि त कज एन्ड इफेक्टको ल हुन्छ त्यसैले हामी कुनै पनि विचारहरू सोच्नुको अर्थ पनि आनन्दको लागि हो शान्तिको लागि हो पिसको लागि हो है र इनबिल्ट हाम्रो मेकानिजम के हुन्छ हाम्रो स्नायु प्रणालीको या हामीलाई प्रकृतिले कसरी बनाइदिएको हुन्छ भने यो व्यक्ति आनन्दित बनोस् भन्ने हिसाबले बनाएको हुन्छ मेन्टल्ली अब अर्को शारीरिक रूपमा कसरी बनाइदिएको हुन्छ भन्दा स्वस्थ बनाइदिएको हुन्छ प्रकृतिले तपाईँको शरीरको स्वाभाविक प्रवृत्ति स्वस्थ हुनु हो अब मनको स्वाभाविक प्रवृत्ति हुन्छ त्यस्तै गरेर तपाईँलाई आश्चर्य लाग्न सक्छ यो कुरो सुन्दाखेरि हरेक व्यक्तिको मन आनन्दबाट परिलक्षित भइरहेको हुन्छ हाम्रो हरेक व्यक्तिको जीवनको लक्ष्य आनन्द प्राप्त गर्ने हो र हाम्रो मनमा जति पनि विचारहरू आउँछन् नि सब के को लागि आउँछन् त आनन्दको लागि आउँछन् शान्तिको लागि आउँछन् साइलेन्सको लागि आउँछन् शून्यतामा जानको लागि शून्यता भन्नाले माफ गर्नलाई यो होइन नथिङनेसको एक्सपिरियन्स अननोनको यात्रा हो यो आध्यात्मको यात्रा भनेको शान्ति र आनन्दको यात्रा हो यो बाहिरको जति पनि चिजहरू हामी देख्छौँ यो नोन हो यसले कहिले पनि ह्याप्पी बनाउँदैन मान्छेलाई किन भन्नुहुन्छ भने यो चेन्जिङ हुन्छ परिवर्तनशील हुन्छ तपाईँले भनेको चिज सोचेको चिज प्राप्त गर्नुभयो तपाईँलाई एकछिन आनन्द लाग्छ खुसी लाग्छ दुई चार दिन पनि रहन्छ तर त्यो सधैँ रहँदैन नि परिवर्तित हो यो बाहिरको संसारको स्वभाव हो यो रिलेटिभ फिल्डको नेचर हो यो चाहिँ त्यसैले हामीले यो कुरो बुझ्नुपर्ने हुन्छ कि हाम्रो अन्तर्निहित जुन एउटा क्यारेक्टरिस्टिक्स हुन्छ हाम्रो विशेषता हुन्छ त्यो शान्ति हो जहिले पनि आनन्दमा जान मन खोजिरहेको हुन्छ मैले यो सोचेँ त्यो सोचेँ कन्फ्लिक्ट भयो यो भयो भन्छौँ नि हामी यो सबै के हो भने मेरो मनले आनन्द खोजिरहेको छ तर खोज्या खोजि छ सर्चिङमा मात्रै छ कन्फ्युजनमा छ कन्फ्लिक्टिङमा छ भेटाएको चाहिँ छैन भड्किरहेको छ त्यसैले यसलाई शान्त गर्नको लागि तपाईँले विचार नसोच्नुहोस् या यो सोच्नुहोस् भनेर हुँदैन त्यसमा हामीलाई प्रविधि चाहिन्छ सिस्टमेटिक साइन्टिफिक प्रविधि चाहिन्छ साइकोलोजिकल्ली प्रुभन चाहिन्छ फिजियोलोजिकल फ्याक्टमा आधारित चाहिन्छ तपाईँले कालो भालु नसोच्नुहोस् भन्यो भने के हुन्छ त्यही कालो भालु सोच्नुहुन्छ डोन्ट थिङ्क अबाउट द्याट प्रब्लम यु थिङ्क अबाउट द प्रब्लम डोन्ट वरी यु बिगिन टु वरी इट डजन्ट वर्क तपाईँ पोजिटिभ थिङ्कर बन्नुहोस् सकारात्मक सोच ल्याउनुहोस् भनेर कसैले ल्याएको देख्नु भएको छ बिरलै त्यस्तो हुँदैन जब स्नायु प्रणाली स्ट्रेसले आकुल भइरहेछ व्याकुल भइरहेको छ तपाईँ सकारात्मक सोच गर्नुहोस् यसले कुनै पनि काम गर्दैन त्यसैले हामीलाई सिस्टमेटिक टेक्निक चाहिन्छ त्यो टेक्निकमा म तपाईँलाई एउटा के भन्न चाहन्छु भने मोडर्न साइकोलोजी आधुनिक मनोविज्ञानले दिएको एउटा राम्रो चाहिँ उपहार हामीलाई के हो भन्नुहुन्छ भने हरेक व्यक्तिको मन अनन्त अखण्ड शान्ति र आनन्दतर्फ स्वाभाविक परिलक्षित भइरहेको हुन्छ बगेको पानी जस्तै हुन्छ र हामी बगेको पानीमा पौडी खेल्न जानियो भने हाम्रो पौडी खेलाइ बडो सरल हुन्छ हाम्रो प्रयास कम हुन्छ ठिक त्यही प्रकारले हामीले बुझ्ने मात्रै हो यो जब बुझ्छौँ हामी हरेक सोच विचारहरू आनन्दको लागि परिलक्षित छन् भन्ने कुरा हामीले जान्ने हो भने हामीलाई टेक्निक सिक्नलाई हामीलाई गाह्रो हुँदैन गाह्रो किन छ त भनियो भन्नुहुन्छ भने हामी कल्चरली हामी कसरी प्रशिक्षित भइरहेका छौँ भने जीवन एक सङ्घर्ष हो जीवन रक्तपात हो दुःख गऱ्यो भने मात्रै सफल हुन्छ पसिना निकाले मात्रै सफल भइन्छ हाड बढेर सफल हुन्छ यो त पुरानो सिद्धान्त भइसक्यो आधुनिक विज्ञान मनोविज्ञानले त यति छलाङ लगाइसक्यो कि तपाईँको मनले यी सङ्घर्षलाई बाइपास गरिदिन सक्छ यदि तपाईँसँग स्ट्राटेजी राइट टेक्नोलोजी छ भने टेक्निक हो ठुलो कुरा एजुकेसन हो नलेज हो ठुलो कुरो त्यसैले जुन नलेज भनेर हामी हिँडिरहेछौँ अहिले समाजमा हामी त इन्फर्मेसनलाई नलेज भनिरहेछौँ हामी स्कुल जान्छौँ कलेज जान्छौँ युनिभर्सिटी जान्छौँ लाइब्रेरी जान्छौँ इन्टरनेट हेर्छौँ वेबसाइट हेर्छौँ के को लागि भन्यो भने ज्ञानको लागि यो सत्य होइन ज्ञान त हामीभित्र अलरेडी छ यो त उजागर गर्न मात्रै बाँकी छ ज्ञान भनेको त जागृति हो ज्ञानम चेतनायम निहितम ज्ञानी बन्नु भनेको त चेतनशील बन्ने हो धेरै किताबहरू पढेर कोही ज्ञानी बन्ने होइन त्यसैले त्यो भावातीत ध्यानले हाम्रो मनलाई जुन शान्त हुन सिकाउँछ पहिलेदेखि भइरहेको शान्तिलाई डिस्कभर गरेर सिकाउने यसलाई अनभेल गर्ने भन्छ वैदिक साहित्यमा यसलाई उजागर गर्ने भन्छ जसरी बादल हट्यो भने
sun shining hunsa, dharti ujala hunsa, thik tei prakarle hamra vicharharule ya hamra stress le tension le tanav le hamro chai snayu pranali ko tyo bahirmukhi ananda ma jane jun swabhav hunsa, sharir ko swastha hune swabhav, man ko ananda ma jane swabhav lai dhaki rahego hunsa. Aba guru maile yahalai euta prashna gare, yahasang sambad gardai jaudakhari mero man bhitra euta prashna ubjiyo, ma ta maile aghi pani bhane yahalai. Yang hal ini sambat gerilya, tapi ini mira mon mon bicara lo air akhiran, itu sunya khususnya unjuk bener bener sudah dimiliki. Apa oil ini manusia itu yo covid pas hari ini, alikati body depression mah gaya ku, manusia grup mah ini birami haru body gaya, mana report air akhiran. Ani yo neuropsychiatric mah gaya treatment kerawun ini haru jauh unun sa. Justru sih mahal usaha kita saman bay atau masalah lali dokun baku sa, ausudi lili dokun baku sa. Tisto kisim ko birami lah, tapi yo bahwati dihal neta. Tapi problemnya yang kita bandar kiri, itu sistem kayaknya scientifically proven teknik cahaya amilai. Pramadi itu guna baru, peer reviewed scientific research orang baru, pramadi itu bahagia guna baru. Itu cahaya challenge versus bahwati dhyan le. Bahwati dhyan majun ananda anusanaan orang beri uksa bisoga. Bikasib desa orang mah, utkrista laboratory orang mah, Harvard, Cambridge, Oxford, Stanford, California, yang kah laboratory orang mah, jun manusia ko mastis kalai. Higher level का microscopic powerful computerized scan हो रहा है जो अनुसंधान करिए कुछ तो यो कारण है हमी वास्तव में यथापटी लाए को हमें ले सयों हजारों व्यक्ति और लाई यो किसी को समस्या बड़ा हमें ले मुक्ति दिला कर सों बल्कि अब अलग टेलीविजन है यार नहीं तो उस त्यो समस्या बड़ा ग्रसित होने जब नहीं वहाँ और ले या हाल उस समस्या को टेक्निक सिक्नु भयो भने जुन समस्या भोगिरहनु भएको छ त्यो समस्याबाट मुक्ति पाउनु हुन्छ भनेर ग्यारेन्टी गर्दा हुन्छ हेर्नुस् ग्यारेन्टी त मेडिकल साइन्सले पनि त्यसरी भन्दैन किन हामीले उपयोगी हुन्छ भन्दैनौ भन्दाखेरि उपयोगी हुन्छ अब यो त एउटा मेडिटेसन हो हेर्नुस् अब बुझ्नेले कतिको गहिराईबाट बुझ्नु भएको छ या सिकाउनेले पनि कतिको गहिराईबाट सिकाउनु भएको छ त यो प्रभाव पार्छ अथवा शिक्षणले र सिकाउने बीचको संघर्षले चाहिँ प्रभाव पार्छ हाम्रो जीवनलाई हाम्रो स्वास्थ्यलाई हाम्रो सफलतालाई प्रभाव पार्ने मल्टिपल फ्याक्टरहरु हुन्छन् त यो सबै कुरामा हामी होशियार हुनुपर्छ र यो ध्यानको अभ्यासबाट साच्चै नै विश्राम हासिल गर्नुहुन्छ भने ठीक नहुने भन्ने हुँदैन ओके अब ध्यान धेरै किसिमका सुन्छौ हामी अब कति त बंद सत्र में गए नौ दस दिन समय से वो सत्र वन भूमि में गए रफी पसन्ना ध्यान गए को बंद देख सों साथी बहाली गए को सुन सों पनी अब यह आरु को ध्यान किस्तो बंद सत्र पनी हुई ना वाला है ना बंद सत्र पत्र ही अलग सामान्य हो तब आवासीय बनने को मिली आवासीय हो जाए ना आमिर की ऐसा बने वर्किंग प्रोफेशनल और अथवा सही बड़ी फोकस करिए कुछ हाँ इसको मतलब यो है ना कि बुढ़ा पागले करना उन्ना बननी हुई ना तो इसको बच्चा ले बनी करनी बस से ना ध्यान सब औरों ध्यान औरों बंदा बहुत ही ध्यान की माचे फरक सा हो इसको सही महिले अभी समरसन अपनी हालाय निवेदन करें चार दिन एक एक घंटा को क्लास होना है इसको पहले मुहारले घरमा ध्यान गर्नुहुन्छ 15-20 मिनेट मात्रै अनि महिनामा एक महिनापछि हामी कहाँ फलोअप गर्न आउँछ महिनामा एकचोटि आउँ त गाह्रो भएन नि फेरि पनि जसलाई गाह्रो हुन्छ उहाँहरूलाई हामी अनलाइनको सुविधा दिन्छौ अनलाइनबाट हामीले कोचिङ गर्ने गाइड गर्ने चेकअप गर्ने फलोअप गर्ने जिज्ञासाहरूको चाहिँ उत्तर दिने त्यो प्रक्रिया हाम्रो जीवनभर रहन्छ ओके अब यो हाम्रो संवाद सुन्दै गर्दाखेरि हेर्दै गर्दाखेरि कति प्राय त त्यहाँ गएर बुझौँ अथवा म पनि सहभागी हौँ भन्ने जिज्ञासा हुन पनि सक्छ भयो पनि होला अब उहाँहरूले चाहिँ काठमाडौँमा मात्रै छ कि अब काठमाडौँ बाहिर पनि छ कि अथवा कसरी तपाईँहरूको एक्सेसमा आइपुग्ने हामी म चाहिँ खुमलटार नेपाल महर्षि वेदिक फाउन्डेसन खुमलटार भावार्थिक ध्यान केन्द्रमा कार्यरत छु
र हामी देशव्यापी जान्छौँ पूर्व मेचीदेखि महाकालीसम्म बेला बखतमा हिँडिरहेका हुन्छौँ ध्यान सिकाउँदै जस्तो कुनै ठाउँमा कोही व्यक्तिहरूले यसको बारेमा सुनेर जानेर बुझेर या कसैले अनुभव गरेर मैले यसरी सिकेँ मलाई यो फाइदा भयो भनेपछि हामीलाई बोलाउनु भयो भने पनि हामी जान्छौँ हामी घरमा पनि जान्छौँ गइरहेकै छौँ यस्तै अब देशभरि हाम्रा करिब करिब 100 गुरुकुलहरू छन् ती गुरुकुलहरूमा हरेक गुरुकुलमा ध्यान प्रशिक्षकहरू हुनुहुन्छ उहाँहरूले पनि सिकाउनुहुन्छ यस्तै यहीँ काठमाडौँमा मेरा आफ्नै 3-4 सेन्टरहरू छन् गाउँठाउँमा सेन्टरहरू छन् जुनसुकै ठाउँका व्यक्तिलाई पनि यो बडो सरलतापूर्वक यसको पहुँच छ यसमा कुनै अप्ठ्यारो छैन खालि सम्पर्क गर्नु पऱ्यो चाहना हुनु पऱ्यो जो इच्छा गरे हौ मनमा हि प्रभु प्रताप कति दुर्लभ नाही भनिन्छ अब एउटा म यहाँलाई जिज्ञासा लाग्यो व्यक्तिगत प्रश्न गरेँ मानिस किन दुःखी हुन्छ भन्दाखेरि जब मानिसमा क्षति हुन्छ अथवा उसले गुमाएको महसुस गर्छ अथवा ऊ चाहिँ डाउन फिल हुन्छ अथवा ऊ लुज उसले लुज फिल गर्छ त्यति बेलामा मान्छे अझ चिन्ताग्रस्त हुन्छ मानौँ तपाईँ त यो क्षेत्रमा 2.5 दशकदेखि अनवरत हुन्छ एउटा हाइपोथेटिकल क्वेसन हुन सक्ला यो जस्तो यहाँमा कुनै क्षति भयो अथवा यहाँले कुनै गुमाउनु भयो भने तत्कालै तपाईँ रियाक्ट गर्नुहुन्न त्यसो भने जो आम मान्छेले गर्छ तपाईँ सम्हालिन सक्नुहुन्छ हेर्नुहोस् म त्यस्तो अद्भुत हुँ भनेर मैले खण्ड गर्दिनँ तर पनि म एउटा प्रशिक्षक हुँ हुनसक्छ तपाईँ र ममा थोरै फरक होला यहाँले एउटा बडो महत्त्वपूर्ण कुरा के गर्नु भने दुःखको महसुस गर्छ जुन भन्नुभयो नि महसुस केले गर्छ यहाँले यसो विचार गर्नुहोस् त यहाँको मनले गर्ने हो यसैले दुःख सुख सबै मनको कुराहरू हो तपाईँको आनन्द भनेको एउटा क्षेत्रको नाम हो एउटा सत्ता हो त्यो आत्मसत्ता भौतिक शास्त्र यसलाई ग्राउन्ड स्टेट भन्छन् क्वान्टम भोइड क्वान्टम साइलेन्स नन लोकल डोमेन विभिन्न नामहरू छन् त्यस्तै आध्यात्म यसका आत्मसत्ता ब्रह्मसत्ता निर्माणको सत्ता समाधिको सत्ता परमात्माको सत्ता विभिन्न नामहरूले हामी यसलाई चाहिँ भन्छौँ र त्यो एउटा सत्ता हो जुन इन्फिनिट ह्याप्पिनेसमा हुन्छ ब्लिसमा हुन्छ अर्ग्यानिक लाइभली जागरुक सत्ता हो त्यो त्यहाँबाट यो विश्व ब्रह्माण्ड म्यानिफेस्ट भएको हुन्छ त्यो सत्ता आनन्दमयी सत्ता हो त्यो त्यसको अनुभव हामी मनको माध्यमबाट गर्न सक्ने एउटा प्रकृतिले हामीलाई त्यो नर्भस सिस्टम दिएको छ त्यसलाई हामी उपयोग गर्न सक्छौँ यसलाई भौतिक शास्त्रहरू उपयोग गर्छन् भौतिक शास्त्र अन्वेषण गर्छन् तपाईँ सुन्नुभयो होला जिनिभामा नासामा बडे बडे मेसिनहरू हुन्छन् जसले पदार्थको सूक्ष्मतम सत्तालाई अन्वेषण गर्छन् उनीहरू जस्तो हाम्रो शरीर सेलबाट बन्छ सेलका अन्वेषण गर्छन् सेल डिएनएले बनाउँछ डिएनएको अन्वेषण गर्छन् मलिक्युल्सले बनाउँछ मलिक्युल्सको अन्वेषण गर्छन् एटम देख्छन् एटम अणुको अन्वेषण गर्छन् न्युट्रोन प्रोटोन इलेक्ट्रोनहरू देख्छन् फोर्सहरू देख्छन् त्यस्तै सब एटमिक पार्टिकल्सहरू फोर्सहरू हुँदै हुँदै अन्तमा अहिलेसम्मको मोडर्न फिजिक्स यसलाई क्वान्टम फिजिक्स भनिन्छ या क्वान्टम मेकानिक्स भनिन्छ यसले डिस्कभर गरेको बडो सुन्दर पक्ष के हो भन्दाखेरि कुनै पनि पदार्थ जति सूक्ष्म सत्तामा जान्छ त्यति शक्तिको भण्डारमा जान्छ फाइनर लेयर्स आर मोर पावरफुल देन द सर्फेस लेभल अफ द अब्जेक्ट एटोमिक सब एटोमिक लेभल्स आर हाइली एनर्जेटिक फिल्ड इन क्रिएसन अब यदि प्रकृतिमा कुनै पनि पदार्थ सूक्ष्ममा शक्तिशाली छ भने हाम्रा विचारहरू पनि तिनै अणु परमाणुकै अर्को रूप हो र यो पनि सूक्ष्ममा शक्तिशाली हुनैपर्छ भन्ने विज्ञानको मान्यता छ त्यसैले हामी के गर्छौँ त भन्दा जसरी अब्जेक्टिभ अप्रोचको यो अन्वेषण अनुसार सूक्ष्म सत्ताको अन्वेषण गर्दै गर्दै शून्यमा जाँदैन वैज्ञानिकहरू त्यस्तै हामी मनको अनुसन्धान मनको सूक्ष्मतम सत्ताको अनुभव गर्दै गर्दै पुरै शान्ति र आनन्दको सत्तामा जाने यो एउटै सत्ता हो यो भौतिक शास्त्रले दिएको एउटा कन्ट्रिब्युसन हो मानव जातिको लागि कि सूक्ष्म सत्तामा शक्ति हुन्छ हामी ध्यानको माध्यमबाट त्यही सूक्ष्म सत्तालाई म्याथमेटिकल हिसाबले वैज्ञानिक हिसाबले ग्रेजुअल्ली हामी त्यो सूक्ष्म सत्ताको अथवा आनन्दको सत्ताको शान्तिको सत्ताको अनुभूति गर्दै गर्दै जब हामी अगाडि बढ्छौँ त्यो हाम्रो मानसिक क्रियाकलापहरू न्यूनीकरण हुँदै जान बाध्य पारिएको हुन्छ यसमा त्यो बाध्य हुँदाखेरि व्यक्तिको मन अटोमेटिक शान्त हुन जान्छ त्यो बगिरहेको नदीमा पौडी खेले जस्तै हुन्छ मैले अघि भने कि मन स्वाभाविक आफै आनन्दमा जान खोजिरहेछ भने हामीले यसलाई गाइड गर्ने मात्रै हो र त्यो गाइड गर्ने समग्र प्रविधिको नाम हो भावातीत ध्यान ओके अब अन्तिममा छौँ हामी अन्तिममा एउटा निष्कर्ष निकालौँ जस्तो अहिलेको समाज अब अहिलेको नेपालकै सन्दर्भ हेर्ने हो भने पनि
राजनीति पनि भ्रष्ट भयो अलिकति नागरिकलाई भन्दा पनि आत्मकेन्द्रित मानिसहरु बढी भए आत्मकेन्द्रित सुखमा रमाउन खोजे भन्ने किसिमको नागरिकको गुनासो पनि यहाँले सुन्नु भएको छ त्यो हिसाबले हेर्दाखेरि त समग्रमा समाज एउटा चाहिँ अनुशासित एउटा समृद्ध एउटा सुखी समाजका लागि त ध्यानले धेरै ठुलो चाहिँ महत्त्व पुर्याउँदो रहेछ तपाईसँगको यो मेरो आधा घण्टाको संवादले मैले यो निष्कर्ष निकाले त्यसो हो भने त जम्मा एउटा मानिसको जीवनको साँझको 15 मिनेट बिहानको 15 मिनेट आधा घण्टा समय यसमा लगाउनलाई उत्प्रेरित गरियो भने त एउटा समृद्ध समाज एउटा अनुशासित समाज त निर्माण हुने थियो होला अवश्य अवश्य हामीले कुनै पनि समस्याहरु कुनै पनि समस्या चाहे तपाईको मानसिक समस्या स्वास्थ्यका समस्याहरु हुन् भ्रष्टाचारका समस्या समाजका हत्या अपराधहरु जति पनि छन् नेगेटिभिटीहरु यहाँ समय के वैज्ञानिकहरु अहिले त के भन्छन् भने बाढी पहिरो भूकम्प जस्ता यी प्राकृतिक प्रकोपहरु समेत व्यक्तिको मनको अशान्तिबाट सुरु हुन्छ त्यसैले अब यो कुरा बुझ्न अलिकति हामीलाई साइन्टिफिक विश्लेषण गर्नुपर्ने हुन्छ कसरी एउटा व्यक्तिको चलिरहेको तनावमा भएको चिन्तित मनले कसरी इफेक्ट पार्छ पर्यावरणलाई मुलुकलाई विश्वलाई भौतिक शास्त्रमा एउटा गजबको सिद्धान्त छ एभ्रीथिङ इन द युनिभर्स इज कन्सिस्टेन्टली अफेक्टिङ एभ्री अदर थिङ नथिङ एक्जिस्ट इन आइसोलेसन हरेक चिजको हरेक चिजसँग सम्बन्ध हुन्छ त्यसैले जब हाम्रो मन शान्त हुन्छ एउटा व्यक्तिको इमेजिन गर्नुस् एउटा व्यक्तिको मन शान्त हुने बित्तिकै उसको परिवारमा असर जान्छ नि त घरको मूल्य मान्छे शान्त भयो भने उसको श्रीमती छोराछोरी मातापितामा उसको प्रभाव जान्छ कि जाँदैन जान्छ त देश चलाउने मुलुक चलाउने नेताहरू जब शान्त हुन्छन् अब अहिले जति पनि यो रडाको मचिरहेछ नि मुलुकमा यो सबै मनको अशान्ति हो जति पनि भ्रष्टाचार छ नि राइट इगो इगो भनेकै मेन्टल एक्टिभिटी हो बढिरहेको छ बढेको छ द्वन्द छ सबै यो मै खाऊ मै गरौ सुख सहेल वा मोज म गरौ अरु कोही पनि हुने सेपरेसनको फिलिङ छ त ध्यानले के गर्न चाहिँ युनिफाई गर्दिन्छ युनिफिकेसनमा लिएर जान्छ एकत्वमा जहाँ हरेक चीज मर्ज हुन्छ अहम् ब्रह्मास्मिको सिद्धान्त हो यो प्रकृतिमा हरेक चीज शून्य साइलेन्सबाटै मेनिफेस्ट भइरहेछ एउटा सानो बिउ हेर्नुस् यहाँले विशाल रुख बनेको हुन्छ त्यही साइलेन्सको सत्ताबाटै मेनिफेस्ट हुन्छ त्यो त्यसको अनुभूति गर्ने हो भने म तपाईँलाई तपाईँ मेरै दाई भाइ हो मेरै बच्चा हो तपाईँ सबै ह्युम्यानिटी मै त हो नि यही त हाम्रा ऋषि महर्षिहरूले दिएको ठुलो ज्ञान थियो नि त अहम् ब्रह्मास्मि म नै त विश्व ब्रह्माण्ड हुँ सबै जनताहरू मै हुन् म नै त जनता हो कसले कसमा भ्रष्टाचार गर्ने आफ्नो छोरासँग कसैले भ्रष्टाचार गर्छ आफ्नो छोरीसँग कसैले भ्रष्टाचार गर्छ र त्यो भएन अहिले त्यो चेतना भयो हो त्यो मन चाहिँ दौडेको दौडै भयो कन्फ्लिक्ट भयो व्यक्ति डिस्कनेक्टेड भयो जुन एउटा अनन्त अखण्ड शाश्वत सनातन पुरातन सत्ता छ नि वेदको सत्ता ज्ञानको सत्ता जागृतिको सत्ता त्यहाँबाट व्यक्ति विच्छेदित भयो त्यो विच्छेदित बनाउनको लागि धेरै कुराहरू जिम्मेवार छन् त त्यो कन्डिसनिङ जब हाम्रो हुँदै गयो यो स्ट्रेस टेन्सन सङ्घर्षमय जीवनले अनि हामी हाम्रो ग्राउन्डलाई हामी गुमाउन थाल्यौँ अनि त्यसपछि हरेक किसिमको समस्याहरू यहाँबाट आउन थाल्यो भनेपछि त यो संवाद त आजको आधा घन्टा पर्याप्त भएन किन तर कार्यक्रममा आधा घन्टाकै हो मैले के बुझेँ भने हामीले यो विषयमा अझै बढी समाजमा बहस छलफल गरेर हरेकलाई यसतर्फ जागरुक गराउन सक्यौँ भने यो तमाम समस्याहरू न्यूनीकरण गर्दै एउटा समुन्नत र समृद्ध समाज निर्माण गर्न सकिने रहेछ किनकि यहाँले बरोबर के पनि भन्नुभएको छ भने भावातीत ध्यान साइन्ससँग जोडिएको छ साइन्टिफिक रिसर्चहरूबाट चाहिँ प्रमाणित छ यो र यो प्रमाणित गरिएको हुनाले पनि यो हाम्रो समग्र चाहिँ फिजिक्स अथवा यो जुन चिकित्सकीय विज्ञान छ त्योसँग पनि रिलेट छ त्यस हिसाबले पनि यो अवश्य म एउटा कुरो यहाँको रमाइलो प्रसङ्ग निकाल्नुभयो आधुनिक चिकित्सा विज्ञान मोडर्न मेडिकल साइन्सले बारम्बार भनेको अभिव्यक्ति के हो भन्नुहुन्छ भने घोषणा गरेको कुरा आज 80-90% रोगहरू जति पनि छन् समाजमा यो चाहिँ स्ट्रेसबाट आउँछ भन्छन् मेडिकल साइन्सले अब स्ट्रेस भनेको शारीरिक रूपमा भएको उबड खाबडलाई बुझाउँछ अब यहाँले सोध्नुहोस् डक्टरलाई डाक्टर साहब यो स्ट्रेस कहाँबाट आउँछ भनेर सोध्नुहोस् यहाँले स्ट्रेस विभिन्न फ्याक्टरहरूबाट आउँछ तर सबभन्दा ठुलो यसको सोर्स भनेको इट इज थिङ्किङ सोच विचारबाट अब हामीलाई के लाग्छ भने होइन मेरो सोच विचार त मेरो जिन्दगी चलाउँछ होइन र जिन्दगी त चलाउँछ
त्यसैले तपाईको सबै उबडखाबड पनि त्यसैले उत्पन्न गर्ने हो त्यसैले पूर्वीय सभ्यतामा एउटा गजबको चाहिँ सिद्धान्त के छ भन्नुहुन्छ भने हाम्रो विचारले हाम्रो जिन्दगी चलाउने होइन हेर्नुस् है हाम्रो जागृतिले चलाउने हामीलाई हामीले हातले लेख्छ भन्छौ हातलाई केले लेखाउँछ विचार गर्नुस् त तपाईको जागृतिले लेखाउँछ राइट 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 हामी खुट्टाले हिँड्छ भन्छौ मुखले खान्छ भन्छौ तर यहाँ त गराउने त अर्कै तत्व छ नि हो नि हो मनले गराउँछ मनलाई पनि गराउँ त फेरि अर्को तत्व छ अवेयरनेस जागृति चेतना त्यसैले वैदिक साहित्यमा भनिएको ज्ञानम चेतनायम निहितम ज्ञानले व्यक्तिलाई स्वस्थ पनि बनाउँछ शान्त बनाउँछ आनन्दित बनाउँछ समृद्ध बनाउँछ सक्सेसफुल बनाउँछ तपाई के चाहनुहुन्छ त्यो सबै चीज दिने त ज्ञानले हो नि त ज्ञान भनेको के हो जागृति हो चेतना हो त्यसैले ज्ञानम चेतनायम निहितम हामी कुनै पनि प्यारेन्ट्सले या शिक्षकले आज यो चेतनाको ज्ञान यति महत्त्वपूर्ण भएर पनि हामी भन्दैनौँ हाम्रो बालबालिकालाई बच्चा बच्चालाई विद्यार्थीलाई कि बाबु नानी तिमी चेतनशील बन्नुपर्छ शान्त बन्नुपर्छ आनन्दित बन्नुपर्छ हामी त के भन्छौँ हाड घट्नुपर्छ पसिना निकाल्नुपर्छ सङ्घर्ष गर्नुपर्छ दुःख गर्नुपर्छ दुःख गरे पो सुख पाइन्छ दुःख बराबर सुख हुन्छ यहाँले देख्नुहुन्छ म्याथमेटिकल्ली दुःख बराबर सुख हुन्छ यस्तो देख्नु भएको छ त्यस्तो हुँदैन त्यो नियम छैन मैले भने हामी यदि टेक्नोलोजीको हामीलाई ज्ञान हुने हो भने जागृतिको विकास गर्ने हो भने हामी दुःखलाई बाइपास गरिदिन सक्छौँ हाम्रो माइन्डको त्यो क्यापेसिटी छ अनन्त अखण्ड शक्ति हुन्छ ह्युमन माइन्डको ह्युमन ब्रेनको ह्युमन फिजियोलोजीको हामीले विचारलाई नियन्त्रण गर्न नसकेर हामी दुखी भइराखेका छौँ अथवा विचार मन शान्त गर्न नजानेर जागरुक बनाउन नसकेर होइन अब यो तर्फ लाग्नु पर्ने रहेछ अब यहाँसँगको संवादलाई म फेरि पनि कुनै सन्दर्भ पारेर फेरि पनि जोड्ने छु आज अब हाम्रो यो जुन आधा घन्टाको समय सकिएको छ यो महत्त्वपूर्ण समयका लागि तपाईँ हाम्रो स्टुडियोसम्म आइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद र म यो यहाँसँग संवादप्रति अनुग्रहित पनि छु हस् धन्यवाद नमस्कार हजुर सरकार संवादमा आज हामीले नेपाल महर्षि वैदिक फाउन्डेसनका ध्यान प्रशिक्षक माधव प्रसाद अरियालसँग रहेर जीवन जगत र समग्र समाजका विषयमा ध्यान के हो ध्यान किन गर्नुपर्छ र ध्यानको महत्त्वका विषयमा संवाद गर्यौँ हवस् त आजको सरकार संवाद यति नै म श्रीकृष्ण नेपाली बिदा हुन्छु नमस्कार